इन्सुरेन्स पोलिसी मेथडमा चाहिँ हामीले एउटा चाहिँ दुईवटा बनाउनु। डेप्रिसिएसन इन्सुरेन्स पोलिसी मेथड भनेको चाहिँ तपाईँले डेप्रिसिएसन अमाउन्ट फिक्स एसेट्सको भ्यालुबाट डिक्रिज नगरेर जुन डेप्रिसिएसन नि हो त्यो अमाउन्टलाई चाहिँ तपाईँले इन्सुरेन्स पोलिसी अमाउन्टमा के गर्नुहुन्छ लगानी गर्नुहुन्छ अथवा इन्भेस्ट इन्सुरेन्स पोलिसीमा तपाईँले त्यो अमाउन्टलाई युटिलाइज गरेर त्यहाँबाट एउटा सर्टेन टाइम पिरियडमा तपाईँले के गर्नुहुन्छ त त्यो इन्सुरेन्स पोलिसीलाई सेल गरेर तपाईँले फिक्स एसेट युवराजी म्युट गर्नुहोस् त म्युट गर्नुहोस् या तपाईँहरू पढ्दाखेरि कतिचोटि भन्ने क्या मैले म्युट गर्नुहोस् है अब डेप्रिसिएसन यो तपाईँहरूलाई आयो भने दुईवटै सोध्यो भने 10 मार्क्समा सोध्छ एउटा मात्र सोध्यो भने 5 मार्क्समा आउँछ तर त्यति इम्पोर्टेन्ट छैन हामीले इम्पोर्टेन्ट पढिसक्यौँ है डेप्रिसिएसन ल यसको लागि तपाईँहरूले एउटा क्वेसन हेर्नुहोस् 73 को ओल्ड हेर्नुहोस् त ट्यु 2073 ओल्ड अब यसमा मैले तपाईँले त्यो यसमा डाइरेक्ट हामीलाई एउटा इन्सुरेन्स पोलिसी अमाउन्ट दिएको हुन्छ त्यो अमाउन्टलाई हामीले के मान्ने हो डेप्रिसिएसन जस्तै मानेर अब हामीले त्यसलाई इन्सुरेन्समा लगानी गर्दै जाने हो क्या निकाल्नुहोस् त U 2073 old. Question number 12 को और required A में हामीले हेर्नुहोस् त required I में हामीले सोधेको छ डेबिट डेप्रिसिएसन इन्सुरेन्स क्वेसन निकाल्नुभयो सबैजनाले क्वेसन निकाल्नुहोस् है Date particular amount अब क्वेसन हेर्नुहोस् त क्वेसन हेर्नुहोस् है क्वेसन भेटाउनु भयो नि सबैले क्वेसन भेटाउनु भयो कि भएन भेटिम सर अ म्यानुफ्याक्चरिङ कम्पनी पर्चेज अ मेसिन कस्टिङ रुपिज 1,60,000 एट द बिगिनिङ अफ द फर्स्ट इयर अरे एउटा म्यानुफ्याक्चरिङ कम्पनीले बिगिनिङ अफ द इयर भनेको वर्षको सुरुमा चाहिँ एउटा मेसिन किनेको रहेछ 1,60,000 द युजफुल लाइफ अफ द मेसिन वाज 3 इयर्स भनेको त्यसको युजफुल लाइफ इस्टिमेटेड लाइफ कति रहेछ 3 वर्ष रहेछ
The company purchased an insurance policy for the same amount with the purpose of replacing the plant after 3 years. Are तीन वर्ष पछि चाहिँ यसले चाहिँ त्यो सेम अमाउन्ट भनेको माथिको तपाईँले जुन यो मेसिन किन्नु भएको छ नि 160,000 हो त्यसलाई चाहिँ इन्सुरेन्स पोलिसीको एट दि इन्ड अफ दि थर्ड इयर भनेको तिन वर्षको अन्तिममा चाहिँ यो इन्सुरेन्स पोलिसीलाई उसले के गर्छ अब इन्सुरेन्स पोलिसीलाई पर्चेस गरेर एट दि इन्ड अफ दि थ्री इयरमा चाहिँ सेल गर्छ भनेर बुझिन्छ क्या यहाँनिर है यसले यसको मिनिङ त्यसपछि हेर्नुहोस् त द अमाउन्ट एन्युअल प्रिमियम पेबल वाज 50,000 भनेको यो तपाईँको इन्सुरेन्स पोलिसी अमाउन्ट हो इन्सुरेन्स पोलिसीमा तपाईँले हरेक वर्ष कति गर्नुहुन्छ 50,000 गरेर एट दि इन्ड अफ दि थर्ड इयरमा चाहिँ तपाईँले सेम अमाउन्ट भनेको त्यो माथिको जुन प्लान कस्टिङ छ नि हो 160,000 चाहिँ तपाईँले इन्सुरेन्स पोलिसीलाई सेल गर्नुहुन्छ भनेर बुझिन्छ अब हामीले हरेक वर्ष 50,000 तिन वर्षसम्म लगानी गर्दा कति टोटल कति पैसा जान्छ भन्नुहोस् त इन्सुरेन्स पोलिसीमा मुखबाट हिसाब गर्न सकिन्छ कति जान्छ तिन वर्षसम्म 150,000 अनि 160,000 चाहिँ तपाईँले अर्को प्लान्ट अथवा मेसिन किन्न सक्नुहुन्छ अरे कि त्यो पोलिसीमा लगानी गरे बापत भनेपछि तपाईँलाई 10,000 के भयो त गेन अन इन्सुरेन्स भयो कि भएन भयो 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 के हो यति छ मुखबाटै गर्नुहुन्छ अब स्विच यहाँ रेकर्ड जाने अब तपाईँले अब यहाँ इयर दिएको छैन होइन मैले यसलाई 31/12/2001 यसरी लेख्न पनि मिल्छ क्या लगानी गर्ने त लास्टमा हो टु के भन्छ हामी लगानी गर्दाखेरि ब्याङ्क एकाउन्ट यो भनेको इन्सुरेन्स प्रिमियम हो क्या इन्सुरेन्स प्रिमियम हो है ल कति छ भन्नुहोस् त 50,000 सेम डेटमा 31/12 कसैले त्यहाँ इयर वान इन भनेर लेख्दा पनि हुन्छ है त मैले यहाँ तपाईँहरूलाई यसरी गरेँ एउटै मतलब हो बाई ब्यालेन्स के भन्छ त सिडी सिडी कति हुने भन्नुहोस् त 50,000 होइन यो बिगिनिङ लास्ट मन्थबाट हुने हो बिगिनिङ कहाँ हो इन्सुरेन्स पोलिसीलाई तपाईँले कहिले लगानी गर्नुहुन्छ लास्टमा होइन त हामीले त्यो किनेको रेकर्ड गर्ने होइन कि पर्चेस त्यो मेसिनको रेकर्ड गर्ने होइन यसमा इन्सुरेन्स पोलिसीलाई गर्ने हेर्नुहोस् त बनाइरहेको छौँ हामीले त्यसमा ध्यान दिनुहोस् न ल त्यसपछि अब क्लोज कति नै हुने भयो त 50,000 यहाँ पनि कति भयो त 50,000 यो त केही छैन कि तपाईँले जस्ता तस्तै राख्ने हो यसमा केही गाह्रै छैन यो क्वेसन त 2,000 x 2 भन्नुहोस् 2 ब्यालेन्स के हुने भयो बिडी कति हुने भयो त्यही 50,000 हुने पनि होइन अझ फेरि अर्को वर्ष आएर हरेक तिन वर्षसम्म गर्छ भनेको छ क्या तिन वर्षसम्म गरेर लास्टमा चाहिँ सेल गर्छ भने हो सकि छैन हेर्नुहोस् त त्यहाँ ल फेरि टु के हुने भयो त ब्याङ्क एकाउन्ट अब मैले इन्सुरेन्स पोलिसी अमाउन्ट भनेर लेखिनँ तल त्यही इन्सुरेन्स पोलिसी नै हो 50,000 यहाँ फेरि 31/12/2002 बाई ब्यालेन्स सिडी 50,000 कहाँ 50,000 भयो ए 10 भएन ए हो सर यहाँ 1,00,000 यहाँ पनि 1,00,000
एउटा कुरा मिल्नु भयो है के सर मैन्युफैक्चरिंग आफ्टर थ्री इयर्स भनेको छ तीन वर्ष पछि भनेको छ भने चाहिँ तपाईँले इन्सुरेन्स पोलिसीमा चाहिँ इन्सुरेन्स पोलिसी चाहिँ तपाईँले बिगिनिङ अफ द इयरमा पे गरेको भनेर बुझिन्छ है अब तपाईँले यस्तो लेख्नु भएन भने चाहिँ जस्तै अब यहाँ हुन त यहीमा इन्ट्रेस्ट अन गर्ने होइन यसले होइन यही गर्दा पनि मिस्टेक त हुँदैन इन्ट्रेस्ट अन गर्दैन नि त यहाँ इन्ट्रेस्ट अन छ र छैन एक्स थ्री के हुन्छ ब्याङ्क एकाउन्ट इन्सुरेन्स पोलिसी कति 50,000 यहाँ चाहिँ एक एक लेख्नुहोस् ल लगानी पनि आजै गर्छ क्यामै गर्छ लगानी तिन वर्ष पछि इन्सुरेन्स पोलिसीलाई हेर्नुहोस् त उसले के भनेको छ आफ्टर थ्री इयर्स पछि भनेको छ यदि लास्ट इयरमा सेल लास्ट इयरमा तपाईँले यो इन्सुरेन्स पोलिसीमा पे गर्नुभयो भने तपाईँको इन्सुरेन्स पोलिसी अफ द इयरमा चाहिँ पेमेन्ट गर्ने रहेछ सिस्टम भनेर बुझ्नुहोस् क्या तिन वर्ष पछि चाहिँ त्यसलाई के गर्छ उसले सेल गरेर भ्यालु गर्छ भने चाहिँ 1,60,000 गेन गर्छ भनेको अब यसले यस्तो भन्न खोजेको क्या 2003 चाहिँ बाई ब्याङ्क एकाउन्ट भनेर यो भनेको सेल अफ इन्सुरेन्स अमाउन्ट इन्सुरेन्स पोलिसी अमाउन्ट इन्सुरेन्स पोलिसी अमाउन्ट भनेर 1,60,000 कसरी लेखेँ मैले थाहा छ यसले मेसिनकै भ्यालुसँग भनेको छ क्या त्यही भएर 1,60,000 भयो यहाँ पनि कति हुन्छ त 1,60,000 हुन्छ यहाँ पनि कति हुनु पर्यो 1,60,000 ब्यालेन्स अमाउन्ट के हुने भयो गेन हुन्छ 10,000 पिएल भने लेख्दा पनि हुन्छ नत्र हामीले यहाँ सेकेन्डमा कुन अकाउन्ट बनाउनु रहेको छौँ भन्नुहोस् त डेप्रिसिएसन फन्ड अथवा रिजर्भ एकाउन्ट बनाउने कि होइन हो त्यही लेख्दा पनि हुन्छ यो रिजर्भ एकाउन्ट डेप्रिसिएसन रिजर्भ एकाउन्ट यो भनेको हाम्रो के हो त गेन अन इन्सुरेन्स पोलिसी इन्सुरेन्स पोलिसीबाट गेन भएकोमा यो एलआइसीले कति भयो यहाँनिर अब सेम यस्तै फेरि अर्को डेप्रिसिएसन फन्ड रिजर्भ एकाउन्ट बनाउनुहोस् मैले यसलाई कपी गरेँ है केही छैन कि फरक एकपल्ट नगर्नुहोस् है तपाईँले रिक्वायर्ड सेकेन्ड आई भन्छु मैले डेप्रिसिएसन रिजर्भ एकाउन्ट रिजर्भ अथवा यसलाई के पनि भन्न मिल्छ अरे
फन्ड दुईटी कुरा आइथ्यो फर्स्ट टुवेल्व 2000 X1 बाइक के हुन्छ डेप्रिसिएसन यो भनेको इन्सुरेन्स के इन्सुरेन्स पोलिसीको अमाउन्ट कति छ भन्नुहोस् त अब यहाँ 1/1/2000 फर्स्ट टुवेल्भ 2000 X1 टु ब्यालेन्स सिडी कति हुन्छ त टोटल 50,000 50,000 50,000 फेरि अब डिप्रिसिएसन फर्स्ट टुवेल्भ 2000 X2 बाई डिप्रिसिएसन यो भनेको इन्सुरेन्स इन्सुरेन्स पोलिसी अमाउन्ट 50,000 फेरि यहाँ आएर के हुने भयो त टु ब्यालेन्स सिडी कति हुन्छ सिडी एक लाख फेरि यहाँ गएर यो दुइटा जोडिदिनुहोस् 1,00,000 यहाँ लेख्नुहोस् अब यहाँ फेरि 1/1/2000 1,00,000 भयो फर्स्ट टुवेल्भ 2000 X3 50,000 अब माथि हामीले हेर्नुहोस् त डेप्रिसिएसन रिजर्भ भनेर कुन साइडमा राखेको छ यहाँ डेबिट साइड डेबिट साइडमा राखेको छ होइन हो अब यो डेबिटको यता क्रेडिटमा आउँछ क्या कुनबाट गरेको छ हामीले डेप्रिसिएसन इन्सुरेन्स पोलिसीबाट गरेको छ नि त्यही लेख्नुहोस् त्यही लेख्दा नि हुन्छ 2PL भनेर लेख्दा पनि हुन्छ केही फरक हुँदैन है तपाईँले त्यही लेखे पनि हुन्छ बाई डेप्रिसिएसन इन्सुरेन्स पोलिसी लेखे पनि हुन्छ डेप्रिसिएसन इन्सुरेन्स पोलिसी एकाउन्ट भनेर गेन माथिको अपोजिट राख्ने कि माथि माथिको अपोजिट भने कति हो भयो 10,000 थियो 160 भयो नि 160 यहाँ पनि 160 लेख्न मिल्यो
अब ब्यालेन्सिङ फिगर अमाउन्टलाई चाहिँ तपाईँले अब डेट यहाँ 31/12/2000 एक्सट्री भनेर के थियो त माथि एसेट्सको नाम लेखिदिनुहोस् टु प्लान्ट छ कि मेसिन छ प्लान्ट हो प्लान्ट जे छ त्यो टु मेसिन कस्ट भने मेसिन हो सर ट्रान्सपोर्ट टु मेसिन हो सर मेसिनमा ट्रान्सफर भयो भनेको के यता मेसिन जाने मेसिन लेखिदिनु टु माथि हेर्नुहोस् त मेसिनको कस्ट 1,60,000 छ कि छैन हो तपाईँले इन्सुरेन्स पोलिसीमा गर्नुभयो भने यसरी प्लान्टमा हामीले प्लान्टको लागि रिजर्भ फन्ड गर्न सक्छौँ भनेर भन्नु खोजेको यति हो जस्तो सुकै आयो भने सेम यस्तै हुन्छ एउटा फरक हुँदैन अरू क्वेसन पनि छ सोध्यो भने यसरी गर्नु होला भने के क्वेसन नै छैन ओल्ड गोल्डमा एउटै क्वेसन थियो एउटा 57 क्यान्सल भन्ने क्वेसन होला त्यसमा हेर्नुहोस् न आउँछ पोलिसी एकाउन्ट भनेर 76 पनि आउँछ 76 मा छ हजुर गर्नुहोस् न त अब यस्तै त होला नि के फरक क्वेसन यस्तै हुन्छ कि एउटा प्याटर्न नै फरक हुँदैन एउटा अब हाम्रो एन्युटी मेथडको पछि एन्युटी मेथड पनि प्राय अब आउँदैन आएपछि एनयुटी मेथड हेर्नुहोस् त टियु 2071 ओल्डमा सोधेको छ यो क्वेसन टियु 2000 यो त भयो अहिले भर्खर गरेको सेकेन्डको चाहिँ ल 7 नम्बरमा एन्युटी मेथड सानो कसरी भयो कि एन्युटी मेथड कति धेरै मेथड हो सर एउटा सोध्छ कि सोध्दैन हामीलाई त दुःख मात्रै खासमा एउटा सोध्छ त्यो मैले भनिहालेँ नि तपाईँहरूले अहिलेसम्म पढाएको अब अरू मेथड आउने यो मेथड अहिले प्रायः इम्पोर्टेन्ट छैन त्यही पनि अब आइटी भनेपछि पढाएको थिएन भन्नु होला नि तपाईँहरूले सबै त्यस्तै छ कि केही छैन कि यसमा एन्युटी मेथडमा चाहिँ तपाईँले डेट सजिलो बुझ्न मजाले बुझिने त यही मेथड रहेछ के भन्नुभयो यसमा चाहिँ हामीले जस्तै पहिला सुरु हामीले जस्तै फिक्स इन्सुलेसन अथवा ओरिजिनल कस्ट मेथड भनेको स्टेट लाइन मेथड डिमिनिसिङ ब्यालेन्स मेथडमा बनाउँछ नि मेसिनरी एकाउन्ट सोध्छ आज सोध्यो भने अनि इन्ट्रेस्ट एकाउन्ट भनेर सोध्छ सोधेपछि 10 नम्बरमा सोध्छ नत्र सोध्दैन यसमा चाहिँ तपाईँले जस्तै मेसिनको कस्टबाट डेप्रिसिएसन पनि काट्नुहुन्छ अनि त्यहाँबाट जस्तै तपाईँले यदि त्यो मेसिनको कस्टलाई चाहिँ तपाईँले लगानी गर्नुभयो भने इन्ट्रेस्ट पनि अर्न हुन्छ भनेर सो गर्छ कि एन्युटी मेथडले यसमा चाहिँ हामीले एन्युअल डेप्रिसिएसन कसरी क्यालकुलेसन गर्छौँ भनेपछि एन्युअल डेप्रिसिएसन त्यही हो फर्मुला टोटल कस्ट माइनस टोटल कस्ट माइनस सेल्भेज भ्यालु भने स्क्र्याप भ्यालु रेसिडुअल भ्यालु एउटै कुरा हो यसलाई चाहिँ हामीले एन्युटी फ्याक्टरले मल्टिप्लाई गर्छौँ एन्युटी जुन चाहिँ हामीलाई क्वेसनमा गिभन हुन्छ यसरी गर्दा हाम्रो के आउँछ एन्युअल डेप्रिसिएसन आउँछ है त यसमा आउने हरेक वर्ष डेप्रिसिएसन अमाउन्ट के हुन्छ डेप्रिसिएसन अमाउन्ट के हुन्छ भन्नुहोस् त फिक्स हुन्छ क्या यसमा भने है चेन्ज हुँदैन
अब यो एउटा यसको हामीले क्वेशन हेरौं TU 2071 हो तपाईले अरु क्वेशन हेर्नु होला अरुमा पनि हुन सक्छ ओल्ड ओल्ड क्वेशन नम्बर छ हामीलाई क्वेशन नम्बर 12 को अरुमा सोधेको रहेछ है त भनेको 10 मार्क्स सोधेको क्वेशन हो अब क्वेशन सुन्नुस् त ए कम्पनी परचेज अ मेसिन कॉस्टिंग 4 लाख अरे ए कम्पनीले एउटा मेसिन किनेको रहेछ 4 लाखमा इन द बिगिनिङ अफ द इयर भनेछ बिगिनिङ अफ द इयर भनेको इयर को सुरुमा वर्ष एक वर्षको सुरुमा चाहिँ एउटा मेसिन किन्यो जसको चाहिँ ह्याभिङ 3 इयर लाइफ भनेको एस्टिमेटेड लाइफ चाहिँ कति रहेछ 3 वर्ष रहेछ The company decided to write off the machine in 3 years under the annuity method at the interest rate 5% per annum. Year per annum. भनेको चाहिँ तपाईले इन्ट्रेस्ट चाहिँ कति अर्न गर्नुहुन्छ अरे? कति अर्न गर्नुहुन्छ? अब इन्ट्रेस्ट यानी र मलाई भन्नुस् त इन्ट्रेस्ट अमाउन्ट फिक्स हुन्छ होला कि फ्लेक्सिबल हुन्छ होला? इन्ट्रेस्ट अर्न गर्ने भनेको तपाईले मेसिनको कॉस्ट बाट हो मेसिनको कॉस्ट बाट तपाईले सुरुमा अर्न गर्नुहुन्छ 4 लाखको 5% 4 लाखको 5% कति हुन्छ 4 पञ्चे 20000 हुन्छ हैन त्यो अर्न गर्नुहुन्छ अनि एन्ड अफ द सेकेन्ड इयर मा चाहिँ फेरि अर्न गर्ने इन्ट्रेस्ट के हुन्छ चेन्जेबल हुन्छ चेन्ज कसरी हुन्छ भन्नु होला अब हामीले डेप्रिसिएसन अमाउन्ट लाई त कटाउँदै जानु पर्यो नि त मेसिन को भ्यालु घट्दै जान्छ किन हरेक वर्ष यहाँ चाहिँ मेसिन को भ्यालु डिक्रीज हुन्छ है अनि एन्युटी टेबल परपोज 0.367209 भनेको यो एन्युटी फ्याक्टर टेबल हो है त 1.85% पर एनन एन्ड 3 इयर्स भनेको छ मेसिनरी अकाउन्ट बनाउनुस् अनि इन्ट्रेस्ट अकाउन्ट बनाउनु भनेको 10 मार्क्समा सोधेको क्वेशन सुरुमा हामीले यसमा एन्युअल डेप्रिसिएसन निकाल्नु त एन्युअल डेप्रिसिएसन मैले फर्मुला के भनेको थिए टोटल कॉस्ट माइनस के भनेको सेल्वेज सेल्वेज भ्यालु स्क्र्याप भ्यालु एउटै हो त इन्टु एन्युटी फ्याक्टर टेबल एन्युटी फ्याक्टर टेबल भ्यालु र टोटल कॉस्ट कति छ भन्नुस् त टोटल कॉस्ट 4 लाख छ कि छैन 4 लाख छ 4 लाख सेल्वेज भ्यालु छ त छैन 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 अनि 0 इन्टु कति गर्नु पर्यो मान 5% 0 पॉइंट का 5% एन्युटी फ्याक्टर टेबल हेर्नुस् त तल दिया देख्नु भएन नि एन्युटी टेबल भन्नु 0.367272 09 र 4 लाख लाई यसले मल्टिप्लाई गर्नुस् कति आउँछ 네 एउटा नोट के लेख्नुस् भनेछि इन्ट्रेस्ट अमाउन्ट ब्यालेन्स बाट सुरुको इयर चाहिँ बिगिनिङ अफ द इयर बिगिनिङ अफ ले कति आयो भन्नुस् त कसैले गर्नु भएन 146,883.6 183.6 183.6 भन्नु भयो
कसैले यसलाई के गर्न सक्छ 84 गर्न सक्छ गर्दा पनि हुन्छ है नगरेर तपाईँले त्यति नै मिल्छ ल अब हामीले रिक्वायर्ड ए मा के सोध्यो हेर्नुहोस् त रिक्वायर्ड एक मा चाहिँ मेसिन अकाउन्ट सोध्यो हैन डेबिट कति वर्षको सोध्याछ जति इस्टिमेटेड लाइफ कति इस्टिमेटेड लाइफ थाहा छ तिन वर्ष होइन तिन वर्षसम्म बनाउने मैले त्यो याल एप भन्ने कुलम राखिनँ ल नराख्दा पनि हुन्छ तपाईँले पनि नराख्नु पर्टिकुलर्स राखे पर्टिकुलर मेसिन कहिले किनेको छ बिगिनिङ अफ द इयर भने हानि तपाईँले यसलाई इयर दिएको छैन एक्स वान यसरी भनेर लेख्न सक्नुहुन्छ है त टु के हुन्छ ब्याङ्क मेसिन ब्याङ्क मेसिन यो भनेको पर्चेज मेसिन हो क्या पर्चेज मेसिन 4 लाख 4 लाख अब 31st 2000 X1 मा उसले के अन गर्छ त पर्चेज मेसिन भनेर नलेख्नु मैले खालि यहाँ ठाउँ बढी भयो क्या इन्ट्रेस्ट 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 कति हुन्छ भन्नुहोस् त 5% अफ 4 लाख हुन्छ कि हुँदैन टोटल कस्ट फेरि अब डेप्रिसिएसन काट दिनुहोस् 2001 मा माथिको अमाउन्ट कति छ भन्नुहोस् त 1,46,883 1,46,83.60 बाइ ब्यालेन्स सिडी कति हुन्छ सर कहाँबाट कस्तो होला होला आएर होला आएर कस्तो कस्तो गुजुङ गुजुङ गरा जस्तो सुनिरहेछ क्या यहाँ त कसैले हल्ला गरे होइन त्यतैबाट होला इन्सुरेन्स 2,73,000 कति कति 4,20,000 हुन्छ यहाँ ₹2,73,116.4 अब 1,12,102 ब्यालेन्स
छिटो गर्नुहोस् है अलि छिटो गर्नुहोस् न अलि 139883.32 सर अगाडिको 9 होइन 139888 साथीहरूको कति आयो टोटल कति भयो 2,86,286 2.22 कति 6,994.31
1,41,000 1,46,000 आउनु पर्यो आउँछ आयो कि आएन भन्नुहोस् आएन भने तपाईँले काम मिस्टेक गर्नु भएको छ भन्ने बुझ्नुहुन्छ है सर 900 आयो एटा त कता ओ यहाँ चाहिँ 900 आयो यो अमाउन्टलाई ब्यालेन्स गरेको मिलेछ कि केही छैन पोइन्टले तपाईँले क्यालकुलेसनमा मिस्टेक हो कि त्यो राउन्ड अप मिस्टेक गर्नुभयो अरू केही होइन मिस्टेक छ हुँदैन है लगभग मिल्छ मिलेन भने त्यति लेख्दै लेखेर आउनु होला नि तपाईँले मिल्छ पोइन्ट इग्नोर गरेर राउन्ड अप गर न सुरुबाटै तल मात्र मिल्दैन माथि गर्ने कि सुरुमै तपाईँ डिप्रिसिएसन 1,46,000 निकाल्नु भएको नि 1,46,884 गर्नु यसलाई कहीँ मिस्टेक हुँदैन है एकादमा लास्टमा त्यो राउन्ड अपमा भएपछि पनि नमिल्यो क्या अब सेकेन्डमा हामीलाई के सोधेको छ हेर्नुहोस् त इन्ट्रेस्ट एकाउन्ट सोधेको छ होइन कुन फन्ड भयो कि मेरोमा यो रिक्वायर्ड सेकेन्डमा हामीलाई सोधेको छ इन्ट्रेस्ट एकाउन्ट भनेर सोधेको छ होइन उताको लागि नि बनाउनु पर्ने त्यस्तै हो 6,2 अटो फिक्स डेबिट ल अब एउटा कुरा के बिर्सिनु भएन इन्ट्रेस्ट तपाईँले 1 वर्षदेखि 3 वर्षसम्म कति गर्नु भएको छ भन्ने हो त्यसलाई चाहिँ हामीले ट्रान्सफर केमा गर्छौँ मेसिनमा ट्रान्सफर गर्छौँ हेर्नुहोस् त बिगिनिङ अफ द इयरमा कति गर्नु भएको छ इन्ट्रेस्ट कति गर्नु भएको छ अब हामी 2 इन्ट्रेस्ट भन्दैन 2 के भन्छौँ प्रोफिट एन्ड लस भन्छौँ यसलाई यो भनेको इन्ट्रेस्ट अमाउन्ट हो क्या इन्ट्रेस्ट अमाउन्ट हो इयर वानको कति थियो भन्नुहोस् त 20,000 डेट त्यही हो 31/12/2001 भन्नुहोस् त हामीले कुनमा रेकर्ड गरेका छौँ त्यो मेसिनरी एकाउन्टमा गरेका छौँ नि बाई मेसिनरी एकाउन्ट जति छ त्यति 20,000 त्यो यति क्लोज भयो सक्यो यसको काम इयर वानको काम सक्यो 20,000 काहीँ नबुझिया छ यहाँ भन्नुहोस् है यसमा काहीँ कन्फ्युजन हुनुहुन्छ छैन कन्फ्युजन हुनुहुन्छ भने सोध्नुहोस् है सर फेरि एकचोटि बुझाइदिन्न न सर बिगिनिङ अफ द इयरमा हामीले बिगिनिङ अफ द इयरमा हेर्नुहोस् त मेसिन किनेको थियौँ होइन तर इयर वानको फर्स्टमा हामीले इन्डमा हेर्नुहोस् त इन्ट्रेस्ट कति अर्न गरेका छौँ 20,000 छ कि छैन त्यो 20,000 हामीले कहाँ रेकर्ड गरेका छौँ हेर्नुहोस् त 2 इन्ट्रेस्ट भनेर मेसिनरीको डेबिटमा गरेका छौँ नि हजुर सर
हो त्यहाँ पनि हामीले मेसिनहरू यहाँ पनि डेबिटमै जाने तर के लेख्ने टु पिएल भनेर लेख्ने प्रोफिट एन्ड लस एकाउन्ट भनेर लेख्ने क्या के लेख्ने अरे प्रोफिट एन्ड लस एकाउन्ट भनेर लेख्ने प्रोफिट एन्ड लस एकाउन्ट भनेर 20,000 लेख्ने अनि क्रेडिटमा चाहिँ बाई मेसिनरी एकाउन्ट भनेर इन्ट्रेस्ट हामीले हेर्नुहोस् त यहीँ राखेको छ नि मेसिनरी एकाउन्टमा यो ट्रान्सफर कहाँ हुन्छ त मेसिनरीमा हुन्छ क्या 20,000 यसको काम सक्यो अब सेकेन्ड इयरमा फेरि हामीले के हुन्छ टु प्रोफिट एन्ड लस एकाउन्ट प्रोफिट एन्ड लस एकाउन्ट भनेर फेरि यो इन्ट्रेस्ट अमाउन्ट नै हो इयर टूमा कति इन्ट्रेस्ट गरेर हेर्नुहोस् त कति गरे 13,655 13,655.82 होइन यो पनि फेरि फर्स्ट टुवेल्भ 2002 बाई मेसिनरी 13,655.82 यसको काम पनि सकियो टोटल गर्नु सकिन्छ तल दुईवटा धर्का तानिदिनु होला है त 13,655.82 यसको काम सक्यो फेरि अब हामीले आयौँ थ्री इयरको इन्डमा 2003 आयौँ फेरि के हुन्छ त टु प्रोफिट एन्ड लस एकाउन्ट भनेर इन्ट्रेस्ट अमाउन्ट राख्ने कति इन्ट्रेस्ट अन गरे हेर्नुहोस् त तिन वर्षको अन्तिममा कति इन्ट्रेस्ट अन गरे अहिलेसम्म पढ्नु भएको सबभन्दा सजिलो लाग्यो होला होइन 6,994.43 लेखिदिनुहोस् त्यति भइहाल्यो तपाईँ ट्याक्क दुईवटा धर्का तान्न छैन बुझ्नुहोस् है यसरी बुझ्नुभयो कि नै भन्नुहोस् के भन्नुभयो यो र अघिको चाहिँ इजी थियो हिजो अस्ति पढ्या चाहिँ है साथी मैले नि यही थियो बुझेँ अरू त अनि त्यो सजिलोवाला आज पढेको बुझिरहेको आएन त्यो डेमिनेसनमा चाहिँ कन्फ्युज भइहालेँ नि क्या के कन्फ्युजन छ क्या हिसाब गर्नुहोस् न क्लियर भइहाल्छ नि हिसाब गर्नु न तपाईँहरू कहाँ हुन्छ अब यसो इक्जाममा चाहिँ आउँदैन तर मैले एउटा भन्न मात्र अब एउटा रिभ्यालुएसन मेथड मात्र बाँकी रह्यो जाँचमा आउँदैन तर अब यो म यो पनि किन बाँकी राख्ने भनेर म तपाईँहरूलाई भनिदिन्छु है इम्पोर्टेन्ट भनेको एउटा चेन्ज मेथड भइहाल्यो हजुर भने स्टेट र डिमिनिसिङ दुइटै गर्नुपर्छ अनि डेप्रिसिएसन फन्ड मेथड डेप्रिसिएसन फन्डलाई सिङ्किङ फन्ड एकाउन्ट पनि सिङ्किङ फन्ड मेथड पनि भन्छ है त सिङ्किङ रिजर्भ एकाउन्ट पनि भन्ला एउटै कुरा है हजुर अनि अब सम अफ एयर डिजिट मेथड मेसिन आवर मेथड यिनीहरू टु मार्क्सको लागि इम्पोर्टेन्ट हुन्छ अनि अरू पनि सोध्दैलाई नसोध्नु भन्न सक्दैन अब एनिटी सोध्यो भने के छ यस्तै रेकर्ड गर्दै जाने त हो नि अमाउन्ट त्यही हुन्छ अब रिभ्यालुएसन मेथड भनेको अरू नयाँ कुरा केही छैन तपाईँले जस्तै इयर वानमा मेसिनलाई कतिमा किन्नु भएको थियो मानव मेसिन
एउटा मेसिनलाई तपाईले 1 लाखमा किन्नु भएको थियो हैन इयर 2 मा ज्यादा त्यसको भ्यालु कति भयो अरे 90,000 भयो इयर 3 मा ज्यादा 80,000 भयो इयर 4 मा ज्यादा 75,000 भयो यस्तो भयो भने अब तपाईले जति जति भ्यालु गर्दै गएको छ नि इयर 1 मा कति डेप्रिसिएसन भयो भन्नको लागि तपाईले किन्नु भएको कति मा थियो 1 लाख मा 1 लाख बाट 90,000 भयो भने चाहिँ कति हजार घट्यो 10,000 घट्यो घटेन घट्यो हो 10,000 डेप्रिसिएसन भयो अनि इयर 2 मा ज्यादा मैले कति भयो भने थिए 80 भयो 80 85 भयो मानम ल 85 भयो भने चाहिँ 5,000 ले घट्यो नि 90,000 बाट 5,000 डेप्रिसिएसन भयो त्यसपछि फेरि घट्दै गयो यदि कहिलेकाही इन्क्रीज भएको होला कुनै इयर मा नो अमाउन्ट के भयो इन्क्रीज भयो भने त्यो इयर हामीले डेप्रिसिएसन राख्दैनौ अनि इन्क्रीज भएको अमाउन्ट लाई हामीले प्रॉफिट एंड लॉस अकाउंट में गेन और लॉस गेन भनेर हामीले रेकर्ड गर्दैनौ क्या हामीले ओन्ली के राख रेकर्ड गर्छौ भन्नुस् त डेप्रिसिएसन भएको मात्र हामीले रेकर्ड गर्ने हो क्या कुनै कुनै वर्ष तपाईको भ्यालु बढ्दिन सक्छ क्या भ्यालु बढ्यो भने त्यो इयर डेप्रिसिएसन त भएन भ्यालु बढ्दाखेरि डेप्रिसिएसन हुन्छ त हुँदैन हैन एउटा एग्जांपल गरेछ मात्र बुझ्नुहुन्छ यो अब फेरि सर अलिकति सेकेन्ड को देखाइदिनु न थोरै बाय सर यहाँ 3 इयर छ 4 इयर सम्म भयो तपाईले 4 इयर सम्म रेकर्ड गर्ने त्यति त हो नि फरक अरु के छ सर आज पढाको देखाइदिनु पुरे मैले रिभ्यालुएसन मेथड भनेको बुझ्नु भयो सबैले त्यति हो के सोध्दैन जाग्नु म त्यति गर्दिन त्यसको क्वेशन है क्वेशन पनि छैन एउटा पनि त्यसको छैन भने नगरौँ सर छोड्दिनु ल आज यहाँबाट हामीले गरे भयो है भोलिबाट हामी होल्डिङ कम्पनी पढ्छौ होल्डिङ कम्पनी कन्सेप्ट पढेर आउनु होला 15 मार्क है सर होल्डिङ त कहिले काहीँ 15 सोध्छ अब कहिले 10 त फिक्स हो 15 पनि सोध्दिन सक्छ 15 सोधिरह लास्ट टाइम अहिले एक दुई वर्ष थियो हामीले हिसाब पढ्छ त्यस्तै भित्रबाट सोध्छ क्या हिसाबको कन्सेप्ट बुझ्नु भएको भने चाहिँ थ्योरी त आइहाल्छ यसलाई म एउटैमा बनाइदिन्छु ल 7 नम्बरदेखि देखिया छ अ देखिए छ ल भयो सर एउटा यो 8 नम्बरको पनि लेखिहालौँ नोट चाहिँ लेखौँ अलिअलि होइन रिभ्यालुएसन मेथड रिभ्यालुएसन मेथड भनेको चाहिँ नर्मल्ली लुज टुल्सहरू होइन लुज टुल्समा एलओएसी लुज टुल्समा लिभी स्टकहरूमा Trademark, etc.
प्रत्येक वर्ष बढ्दै गएको लगानी डिप्रिसिएसन मै छोडो सर हजुर अ प्रत्येक वर्ष घट्दै गएको भ्यालु नै डिप्रिसिएसन हुन्छ तर कुनै इयर भ्यालु इन्क्रिज बढेको भ्यालु त्यो भन्न खोजेको जस्तै इक्जाम्पलको लागि तल हामीलाई यसरी त्यो क्वेसन हुन्छ अनि तल हामीलाई डेप्रिसिएसन इयर वान अब तपाईँले डेप्रिसिएसन इयर वान आफै निकाल्नुहुन्छ डेप्रिसिएसन इयर टु डेप्रिसिएसन अफ इयर थ्री डेप्रिसिएसन अफ इयर फोर त मलाई भन्नुहोस् त डेप्रिसिएसन अफ इयर वान कति होला त भन्नुहोस् त लुज टुल कस्ट यति थियो बिगिनिङ अफ द इयर एन्ड बिगिनिङ अफ सेकेन्ड इयरमा पुग्दा 90,000 भयो भने चाहिँ कति हुन्छ त यहाँ 10,000 हुन्छ कि हुँदैन भन्नुहोस् त अनि हेर्नुहोस् त बिगिनिङ अफ द ब्यालेन्स अफ थ्री इयर्स भनेको 85,000 हुन्छ भने चाहिँ 90,000 कति घट्यो त यहाँ 5,000 घट्यो 5,000 घट्यो फोर इयरसम्म त मैले लेख्दै लेखेको छ नि हुँदैन फोर इयरको त हुँदैन अब थ्री इयरमा हुन्छ कि हुँदैन डिप्रिसिएसन हेर्नुहोस् त 85,000 90,000 भयो अरे भ्यालु घटेको हो यो बढेको हो इन्क्रिज भएको 5,000 यहाँ हुँदैन डिप्रिसिएसन नि
किन भएन भन्नुस् त किन कि इन्क्रीज हजुर इन्क्रीज भएको छ त्यो रेकर्ड हुँदैन त्यही भएर इन्क्रीज भएको सो रेकर्ड गर्दैन हामीले सो रेकर्ड गर्नु पर्दैन के मैले तपाईँहरूलाई बुझाउनको लागि भनेर लेखिदिएको जाँचमा त आउँदैन आइहाल्यो भने कदम कदाचित यसरी गर्नु होला है भन्न सकिँदैन दुई मार्क्समा आइदिनु पनि त सक्छ मार्क्समा आयो भने यतिको सजिलो गरेर आउनुहुन्छ एक एक मिनट पनि लाग्दैन सर यो हाम्रो रेकर्ड भिडियो किन अपलोड भएको छैन लिसन भइसकेको छ हाम्रो यो भिडियो रेकर्ड भएको छैन सर भिडियो रेकर्ड